दोलखा जिल्ला बोच गाविस र लाकुरी गाविसका पाँच हजार जनतासँग मिली निजी साझेदारीमा छवटा सामुदायिक समूहको 30,000 रोपनी जमिन भाडामा लिए दक्षिण एसियाकै ठुलो कालिन्चोक काउ फार्म एन्ड रिसर्च सेन्टरको रूपमा स्थापना गरिएको छ। 500 रोपनी निजी जमिनमा पूर्वाधार तयार गरी सामुदायिक जमिनमा घाँस लगाई घाँसमा आधारित दाना तयार गरी चिनको आधुनिक प्रविधि प्रयोग गरी गाई पालन केन्द्र तयार गर्न लागिएको छ। उच्च नस्लको होलिस्टिन फ्रिजन गाई पाली स्रोत केन्द्रको रूपमा सञ्चालन गरिनेछ। हाल पूर्वाधार विकासमा घाँस ढुवानी गर्न 30 किलोमिटर बाटो फार्मभित्र खनिसकिएको छ। घाँस रोपण कार्य सकिएको छ। बिजुली जडान गरिसकिएको छ। अफिस भवन स्टाफ क्वार्टर तयार गरिसकिएको छ। पूर्वाधार विकासमा हाल अत्याधुनिक प्रविधि अपनाएर अब गाई गोठ निर्माण प्रक्रियामा गएको छ।
उच्च पहाडी भागको बाँझो र खाली जमिन घाँस लगाई घाँसको दाना प्रयोग गरी सञ्चालन गर्न लागिएको यो काउ फार्म देशकै मोडल र नमुनाको रूपमा सञ्चालन भई देशभरिकै किसानले प्रविधिमा उच्च व्यवस्थापनमा उक्त फार्म हेरी फाइदा लिन सक्ने सम्भावना छ। दैनिक कम्तीमा 35 देखि 50 लिटर दुध दिने होलिस्टेन जातको यी गाईहरूको व्यावसायिक पालन आजका नेपाली किसानको आवश्यकता हो। सेतु बैङ्क अर्थात् दुग्ध उत्पादन मार्फत नेपालको गरिबी निवारण सम्भव देखिएको छ।